खम्बु राई जाति नेपालको धेरै पुरानो एक किराँत समुदाय भित्र पर्ने जाति हो। यिनीहरूको पुर्खालाई पारुहाङ र सुमिना भनिन्छ। खम्बु जसलाई राई पनि भनिन्छ, खम्बु राई जाति नेपालको एक प्रमुख जाति हो। खास गरी खम्बु राईहरूको मूल थलो पूर्वी नेपालको पूर्वी भूभाग खोटाङ, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर जिल्ला यिनीहरूको मूल थलो हो भन्न सकिन्छ। यसका साथै खम्बु राईहरू सोङखासभा, धनकुटा, पाँचथर, सुनसरी, मोरङ, झापा, इलाम, सप्तरी, मकवानपुर लगायतका जिल्लाहरूमा छरिएर ठूलो संख्यामा बस्दै आएका छन्। त्यसै गरी भारतको सिक्किम राज्य र पश्चिम बङ्गाल राज्यको दार्जिलिङ, कालिम्पोङ जिल्लामा पनि राई जातिको बाक्लो बसोबास रहेको पाइन्छ। विक्रम सम्बत 2058 सालको जनगणना अनुसार किराँत राई समुदायहरू 652,154 रहेको उल्लेख गरिएको पाइन्छ। पहाडी क्षेत्रमा खम्बु राईहरू घर ढुङ्गा र माटोले बनाउने गर्दछन् र तराई क्षेत्रमा आफूले इच्छा लागे अनुसार घर बनाउने गर्दछन्। यिनीहरू घरमा पूर्वतर्फ एउटा र दक्षिणतर्फ एउटा ढोका राखिएको हुन्छ। घरहरू अधिकांश दुई तल्ले हुन्छन्। घरको छाना खर चित्ताले छाइएको हुन्छ। खम्बु राईहरू प्राय गरी सुँगुर तथा बङ्गुर पाल्ने गर्दछन्। यिनीहरू सुँगुरको मासु अत्याधिक मात्रामा रुचाउँछन्। यिनीहरू आफ्नो खेतबारीमा मकै, कोदो, गहुँ लगायतका बालीहरू लगाउँछन्। साम्पाङ, पान्ताला र केही थरका खम्बु राईहरूमा खसी बोका बाख्राको मासु खानुहुन्न भन्ने मान्यता रहेको पाइन्छ। यिनीहरूको कुखुराहरूले जङ्गलमा पाइने अल्लो पाटबाट झिकेको खस्रो धागोको भाँगा बुनेर लगाउने गर्दथे। यो जातिमा महिलाहरूले घाँटीमा मुगाको माला, चाँदीको मोहरका माला र प्रशस्त सुन लगाउने गर्दथे। अहिले यो जाति हरेक क्षेत्रमा अगाडि देखिन्छन्। राई जातिको मानिसहरू इमान्दार र साहसी पनि मानिन्छ। खम्बु राई जातिभित्र करिबमा 36 भाषा छन् र अहिले बोलचालमा 29 भाषा मात्र देखिन्छ। अन्य भाषा लोप हुँदै गएको देखिन्छ। खम्बु राई समुदाय मनोरञ्जन गर्ने खालका हुन्छन्। यिनीहरू गीत, नाच र वाद्यवादन असाध्य रुचाउँछन्। विशेष गरी खम्बु राईहरूको महान चाड साकेला हो। उधौली बलीमा यिनीहरू 10-15 दिनसम्म सामूहिक साकेला सिलिङ नाच्छन्।